चाहिँ अब गाडी चढ्न लागेको हामी चाहिँ अलिक कोटेश्वरमा अब हामी हाम्रो हामी चाहिँ अहिले बस्छौँ गीतै आउँदैन यो हामी यस्तै पनि ब्रो यो हामीले यो सिटमा बसेको कस्तो दामी देखेको पुरा कस्तो खतरा हामी चाहिँ भर्खरै बुढा नीलकण्ठमा उत्रेर अब चाहिँ हामी चाहिँ हाम्रो हाइक स्टार्ट हुन्छ अब हाम्रो गाडीमा चाहिँ सक्यो अनि अब यो चाहिँ मेरो ग्याङ हो अनि म चाहिँ मेरो क्याब अनि सिज बबी एन्ड सी सृजना म अगाडि हिँड्छु के चाहिँ अनि देयर इज मिनी बौद्ध के हो यहाँदेखि चाहिँ हाम्रो हाइक स्टार्ट भयो तर म चाहिँ डोमिनेटेड हुने भयो नि त किन ल अब हामी स्टार्ट हुन्छौँ यहाँबाट हाम्रो चाहिँ शिवपुरीको जर्नी स्टार्ट हुन्छ युट्युब च्यानल छ त म पठाइदिन्छु हिमालमा पहाडमा Jamson DJ Stupa is there, guys. If you want to visit, you can visit. Yes. The way is not highly recommended, right? The way is not too long. From there, we can see the beautiful view of Kathmandu. Wow, wow. It's more beautiful even in than Pokhara. Night. Night time, then दामी देख्छ त्यहाँबाट त्यहाँ पनि लाइट हुन्छ अन्त यता काठमाडौँ झ्याली पनि यस्तो लाइट हुन्छ है
हामी चाहिँ अहिले यो जस्तो के अरे जस्तो कुरालाई भन्ने बसमा यो चाहिँ कसरी मेरो हुन्छ गाइस बसेको मेरो अहिले चाहिँ अलिक होइन प्रोसेस हुँदैछ मेरो घर बनिने यहाँको छोरा पटाउने काम जारी छ जारी छ है लभ लेटरहरू लेख्ने काम हुँदैछ त्यो चाहिँ हाम्रो काठमाडौँ भ्याली अलिकति त्यो पल्युसनले गर्दाखेरि अलिकति त्यस्तो नराम्रो देखेको छ सबैजना हाइकिङ जाने जस्तो छ कति धेरै मान्छे हो त्यस्तो रमाइलो त्यस्तो रमाइलो क्या यिनीहरूको गरिदिनु आँटेको थियो नि राम्रो देखेर यहाँदेखि हो यो घर यहाँ हेर त यहाँ हेर नि यहाँदेखि यो घर हेर न शीतल यार लास्ट पुल प्लेस यार लास्टै पुल वाउ चिसो चिसो पानीमा तिम्रो जिन्दगानीमा तिनजना केटीहरू त्यहाँ टक्क लाएर हिँडिरहेको छु हो म चाहिँ अर्को साइडमा छु तर आज मलाई डर लागिरहेको हामी त्यो हाइटसम्म पुग्न सक्छौँ कि सक्दैनौँ किनभने लास्टै स्लोली हिँडिरहेको छौँ कि हामी लास्टै घाम लागिरहेको छ अब हाम्रो चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ इन्टर भइसकेको छौँ अनि यहाँ चाहिँ फोटो खिच्नु दिँदैन रहेछ Hello. Wildlife-हरु चाहिँ नि Let's explore to the jungle. आज मलाई एउटा मेरो लागि चाहिँ नराम्रो भयो किनभने म त्यो भिडियोमा आउनु पाइरहेको छैन So sad for me, so sad for me.
अहिले त मजा आयो है। This is me, Rosie Limbu. Welcome to my channel. It's me, Rosie Limbu. वाइल्डलाइफ फ्लावर्सहरू गर्छ त्यस्तो गर्नु हुँदैन। म त कसैलाई नसोधी सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। तिम्रै दाया तिम्रै दाया कुन्द्रे मैलो हुन्छ कि म बस्दा सल्लाह धुपैले सल्लाह धुपैले सानो बागडोर जाने कि विष्णुदौर जाने कि ढोका भन्ज्याङ जाने कि नदी गुम्बा जाने कि चारटामा कुनमा जाने। फोटोहरू हेर्दाखेरि साथीहरू त अस्ति विष्णुदौर गएको थियो। फोटोहरू हेर्दाखेरि चाहिँ विष्णुदौरको राम्रो थियो जस्तो लाग्यो। यस्तो नदी गुम्बा नि कस्तो राम्रो छ होइन। विष्णुदौर गुम्बा त धेरै गइन्छ। गुम्बा एउटै छ विष्णुदौर त। बागडोर चाहिँ कस्तो छ बरु यताबाट चाहिँ बागदार यताबाट विष्णुदौर। फोटो खिच्नु हामी चाहिँ अब विष्णुदौरतिर लाग्छौँ। यो वे लाग्छौँ हिलोमा पस्यो। पानी रहेछ यहाँनिर। दसैँमा भुइँ छोड्नुपर्छ भन्दै थियो। जाला जाला फर्कियो एमआरपी गाउँघरहरूलाई सम्झेर। सोरा वर्षे उमेरैमा मै पनि के हुँदो अहिले त बुढो सोरा वर्षे उमेरैमा मै पनि के हुँदो अहिले पो बुढो भए। हामी चाहिँ त्यो खोला तरेर पनि त्यो चाहिँ मैले मेरो साथीहरूको पनि देखेँ चाहिँ त्यहाँनिर चाहिँ तर्नु नसकेको कोही कसको चाहिँ जुत्ता भिजेको। तर हाम्रो चाहिँ जुत्ता भिजेन है गाइस। हामी चाहिँ सकुशली ओहो पढो छ त हो नि इङ्ग्लिस त मरद छ त हो नि बहिनी। कसको मेरो त छैन है। बबिताको जुत्ता जान्छ नि भिजाको रे। त म हैन हिँडै त मरद छ त हो हाम्रो जाने।
dehydrated. Drink water. हाम्रो के भयो भन न के भयो? भन्दिउँ न अहिले हाम्रो के भयो फोटो खिचेको DSLR बाट सबै आफै डिलिट भएछ। त्यो त फोटो खिचेको त मतलबै भएन नि त हो अनि अनि हाम्रो यस्तो स्याड फिल भइरहेको छ यहाँ स्पेसली मलाई लास्ट उकालो छ बाटो चाहिँ गाह्रो रहेछ यार गाह्रो गाह्रो तीर्थसम्म त ठिकै थियो यहाँ मन्दिर छ किन गएको त नि हामी चाहिँ मन्दिर अब बागडोर जाने विष्णुदर जाने भन्ने माथि देखाएपछि त सबै मान्छे माथि नै आइरहेको तल मान्छे माथि टेबल झर्दैछ होइन Are you tired? No, I'm not tired, but too much hungry. I'm hungry, yes, I'm hungry. म चाहिँ केही थाहा थाहै पाइरहेको छुइनँ भोक लागेको कि के लागेको खाऊँ यहीँ बसेर खाइदिउँ कस्तै भोक लाग्यो यत्रो हिँड्नु छ यार बाटो हामी यस्तो ओह्रालोबाट आएको कस्तै भोक लाग्यो नि त गाइड माथि अलिक राम्रो ठाउँ बाटो बस्ने ठाउँ जाला
भिज्यो कालेबुङ सहर हिजोको विपना हिजोको सपना आजको अब हामी त पुगेको जस्तो लाग्यो हामीलाई फाइनली को सोमबार कहाँ लेट्स गो नेचुरल है कता कता हो त त्यो अनि के पानी पसेर है पानी यति मात्रै हुन्छ ए मतलब यति यतिसम्म छ है धेरै पानी भनेको यति माथि भुइँले म त थाहा पाउँछ उता छुन के अरे छुदिनँ क्या कहाँ हुन्छ क्या डुब्छु अझ म यहाँ डुब्छु अरे क्या डुबे पनि त मैले बच्चा बच्चाको के हो बच्चाको होइन फुटको मान्छे 6 फिटमा डुब्दैन नि 6 4 फिटको ए 4 फिटको फाइनली we reached here. हामी चाहिँ यस्तो दामी जङ्गलमा आइपुगेको छौँ यहाँ चाहिँ रोडोडेन्ड्रनको जङ्गल हो पाउनेलाई माया गर्दायो माया बुझ्नेलाई माया संसार ल लेट्स क्लिक हामी चाहिँ जङ्गलभित्र हो अहिले गाइज स्टिल भन्नु पर्दाखेरि चाहिँ अनि हामी चाहिँ बाटो कन्फ्युज भएर रातमा मेरो काँधमा नजिस्काउ घरी घरी चिहान के परी चिहान गाह्रो केस तिम्रो राम्रो केस तिम्रो सेतो साडीमा खोइ त मरत छ त हो अनि मरत छ त बहिनीहरूको खोइ त कस्तो राम्रो होला क्या यस्तो जङ्गलमा अनि टक्क यहाँ बसेर टक्क पानी हेर्दै हेर्दै वाटरफल हेर्दै हेर्दै हामी चाहिँ खाजा खाइसकेर अब चाहिँ हाम्रो फेरि फर्दरको जर्नी स्टार्ट गर्नु गइरहेको छौँ हामीलाई चाहिँ एक्ज्याक्ट पोइन्टै थाहा छैन कि कहाँसम्म जानुपर्ने भनेर सो हामी अब थोरै अगाडिसम्म जान्छौँ अनि स्पट भनेको डाँडा काँडा छ भने त्यहाँ बस्छौँ नत्र हामी फर्कन्छौँ अनि यो अनि खाजा खाइसकेको छ म चौकी नै खाइसकेर पर्खिरहेको हो कि टाढा पारी हिमालय यस्तो चिसो क्या हातै छिराउने के यही तल मर्स्याङ्ती छ ल एला है यो हिजो कपाल काटेको है गाइस मैले काटेको मलाई कस्तो चाहिँ छ कमेन्ट डाउन बिलो comment down below. If you like my vlog, then subscribe, share and comment. Like, share, subscribe. भनेर भन्दिनँ म
डाँडा पारी हिमाल कैसी सहर छालाला त्यही ताला मर्सङ्गी सालाला एला त्यही ताला मर्सङ्गी सालाला। एउटाको फोटोग्राफी एउटा चाहिँ है हाम्रो त्यो मान्छेको चाहिँ क्यामेरा चाहिँ छ हो, तर खोइ फोटो चाहिँ हामीले आज खिचेकै छैन। यो क्यामेरा फोटोबाट नफोटो जस्तै भइरहेछ कि। And I will always give you all. अब चाहिँ हामी फाइनली फर्किन लागेको। हाम्रो चाहिँ एकदम जाडो भयो यो स्पोर्ट चाहिँ। हामीले अब फोटो पनि खिच्छौँ, मजा गऱ्यौँ। बाटो चाहिँ हिलो हिलो छ, अलिकति चिप्यो भने चाहिँ हिलो हिलो हुन्छ। गर्मी भयो धरान ओहो जानु न के भनेको बाटो थाहा छ त्यताबाट भन्दै हुनुहुन्छ। जानु न तपाईँलाई मैले अहिलेदेखि खिचेको होइन त। यो दिदी जानै सक्नु भएको छैन यहाँदेखि। वाह कडो कडो कडो। अब मेरो टर्न यार, म गइहाल्छु नि। म त पहाडमा जन्मेको मान्छे हो नि त गाइस। तर घरमा पनि गाह्रै रहेछ यार। गर्मी भयो धरान सोल्टी लैजाऊ फेरि टार सोल्टी लैजाऊ फेरि। जुत्ता त दाल भयो है हाम्रो चाहिँ। कस्तो सो पानी छ। हामी चाहिँ गएको हो। मान्छे रहेछ नि घुमन्थे हो र। यतै बस्ने हो अरे नि हामी त्यही हो। कति रमाइलो त। दुईजना वहीँ मास्ने त बाटै छैन गरी नाइट स्पेन्ड होला। बहिनीहरू नि बस्ने हो त नि बस्ने हामी पेटमा छ है ठाउँ भनेर कस्तो भनेर यार। अब हामी फाइनली घरतिर लागिरहेको छौँ। दामी ठाउँ तर चिसो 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 कक्रिने रहेछ। हट्टाबाट घर जाने हो अब। गर्मी भयो धरान सोल्टी लैजाऊ फेरि टार। ट्रायल चाहिँ एकदम राम्रो है। जङ्गलको बाटो। अब चाहिँ हामी फर्स्ट मोसनमा हिँड्छौँ किनभने रात परिसकेको छ। रात परिसकेको छ। सो हामी चाहिँ
हिँड्दैछौँ। अब हामीले जानु अझै 2-3 घन्टा लाग्छ जस्तो लागिरहेछ। जङ्गलको बाटो हामी चाहिँ अघि मिस भएर माथितिर गएछौँ, तर मेन चाहिँ त्यो स्पट रहेछ। यहाँ चाहिँ मन्दिर रहेछ। अनि हाम्रो फुल पनि यहाँ रहेछ। पूजा गर्दैछौँ दुईजना। त्यो गुफा पनि रहेछ। अनि यसलाई चाहिँ गुफाबाट तल गएर खोलामा निस्किन मिल्छ अरे, तर मलाई चाहिँ आँटा आएन, चिसो भएर एकदमै। And I will always give you all. If you give me a little, I can give you more. But if you give me nothing, I will also give you all. And I will